पृथ्वीनारायण शाह राजकुमारको रूपमा जन्मिनुभयो। उहाँ गोर्खामा हुर्कनुभयो, जुन एउटा सानो पहाडी राज्य थियो। सानै उमेरदेखि उहाँको सोच ठूलो थियो। उहाँले आफ्नो वरिपरि धेरै साना राज्यहरू देख्नुभयो। यी राज्यहरू प्रायः आपसमा लडाईं गर्थे। यसले गर्दा पूरा क्षेत्र कमजोर भएको थियो। पृथ्वीनारायण शाहलाई यो अवस्था मन परेको थिएन। उहाँले एउटा बलियो एकीकृत नेपालको सपना देख्नुभयो। यो सपना उहाँको जीवनमा धेरै चाँडै सुरु भयो, जसले उहाँको विचार र कामलाई बढ्दो उमेरसँगै आकार दियो र उहाँलाई अगाडि आउने ठूलो कार्यको लागि तयार पार्यो। उहाँका पिता राजा नरभूपाल शाह हुनुहुन्थ्यो। आफ्ना पिताबाट उहाँले शासन गर्ने तरिका सिक्नुभयो। उहाँले गोर्खा भण्डारका ठाउँहरूको बारेमा पनि जान्नुभयो। उहाँले युवावस्थामा काठमाडौँ उपत्यकाको मल राज्यहरूमध्ये एक भक्तपुरको भ्रमण गर्नुभयो। यो भ्रमणको क्रममा उहाँले उपत्यकाको धन र संस्कृति देख्नुभयो। उहाँले यसको आन्तरिक विभाजन र कमजोरीहरू पनि देख्नुभयो। यो अनुभवले उहाँको विश्वासलाई अझ बलियो बनायो। उहाँले विश्वास गर्नुभयो कि यदि यी साना राज्यहरू एकसाथ जोडिए भने तिनीहरू धेरै बलियो हुनेछन्। एकीकरणको यो विचार उहाँको जीवनको मुख्य लक्ष्य बन्यो, भविष्यको लागि एक शक्तिशाली दृष्टिकोण। एकीकृत नेपालको प्रेरणा धेरै ठाउँबाट आयो। उहाँले प्राचीन ठूला राज्यहरूका कथाहरू सुन्नुभएको थियो। उहाँले तत्कालीन शासकहरू बीचको फुट देख्नुभयो। उहाँले महसुस गर्नुभयो कि एउटा बलियो एकल राष्ट्रले आफ्ना जनतालाई अझ राम्रोसँग सुरक्षा दिन सक्छ। यो सजिलैसँग विकास पनि हुन सक्छ। पृथ्वीनारायण शाह केवल सपना देख्ने व्यक्ति मात्र हुनुहुन्थेन, उहाँ एक विचारक र योजनाकार पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो सपना कसरी साकार पार्न सकिन्छ भनेर सोच्न थाल्नुभयो। उहाँलाई थाहा थियो कि यो धेरै कठिन काम हुनेछ, चुनौतीहरूले भरिएको। गोर्खामा उहाँको बाल्यकालका अनुभवहरू धेरै महत्त्वपूर्ण थिए। गोर्खा वीर सिपाहीहरूका लागि चिनिएको ठाउँ थियो। यो एउटा सानो राज्य थियो, तर यसमा बलियो आत्मा थियो। पृथ्वीनारायण शाहले यो भावना बुझ्नुभयो। उहाँलाई थाहा थियो कि उहाँ आफ्ना जनतामा भरोसा गर्न सक्नुहुन्छ। उहाँले आफ्ना वरिपरि वफादार अनुयायीहरू जम्मा गर्न थाल्नुभयो। उहाँले उनीहरूसँग आफ्नो दृष्टिकोण बाँड्नुभयो। उहाँले उनीहरूलाई बृहत्तर नेपालको आफ्नो सपनाको बारेमा बताउनुभयो। यो एउटा लामो यात्राको सुरुवात थियो। धेरै साना टुक्राहरूबाट एउटा नयाँ राष्ट्र निर्माण गर्ने यो पहिलो कदम थियो। 18औं शताब्दीको सुरुतिर हामीले अहिले नेपाल भन्ने गरेको भूमि एउटा देश थिएन। यो धेरै साना स्वतन्त्र राज्यहरूको समूह थियो। यी राज्यहरू पहाड र तराईमा छरिएका थिए। पश्चिमी पहाडहरूमा 22 राज्यहरू थिए। यी 22वटा साना राज्यहरूको समूह थियो। अझ पूर्वतिर 24 राज्यहरू थिए। यो अर्को समूह थियो जसमा 24वटा साना राज्यहरू थिए। यी रजौटाहरूका प्राय आफ्नै शासक, आफ्नै कानुन र आफ्नै साना सेनाहरू हुन्थे। उनीहरू बीच जमिन र स्रोत साधनको विषयमा बारम्बार विवाद हुन्थ्यो। काठमाडौँ उपत्यका आफैँ पनि विभाजित थियो। यसमा 3 मल राजाहरूले शासन गर्थे। यी कान्तिपुर, ललितपुर र भक्तपुरका राज्यहरू थिए। यी मल राज्यहरू संस्कृति र व्यापारमा धनी थिए। उनीहरूका सुन्दर शहर र मन्दिरहरू थिए, तर उनीहरू प्राय एक अर्काका प्रतिद्वन्द्वी थिए। मल राजाहरू एक अर्कालाई विश्वास गर्दैनथे। उनीहरू उपत्यकाभित्र शक्ति र प्रभावका लागि प्रतिस्पर्धा गर्थे। यो निरन्तरको प्रतिस्पर्धाले उनीहरूलाई कमजोर बनायो। यसको मतलब उनीहरू आफ्नो सम्पन्न उपत्यका बाहिरबाट आउने साझा शत्रु विरुद्ध सजिलै एकजुट हुन सक्दैनथे। यो विभाजन एउटा ठूलो समस्या थियो। साना राज्यहरू प्राय आफ्नो रक्षा राम्ररी गर्न सक्ने गरी कमजोर हुन्थे। उनीहरू बलिया छिमेकीहरूबाट सजिलै प्रभावित वा आक्रमणमा पर्न सक्थे। व्यापार गर्न गाह्रो थियो किनभने हरेक राज्यको आफ्ना नियम र करहरू थिए। कुनै एउटा बलियो केन्द्रीय शक्ति थिएन। पृथ्वीनारायण शाहले यो फुट स्पष्ट रूपमा देख्नुभयो। उहाँले बुझ्नुभयो कि जबसम्म भूमि विभाजित रहन्छ, यो कमजोर नै रहनेछ। उहाँले विश्वास गर्नुभयो कि केवल एकीकृत राज्यले मात्र यी छरिएका क्षेत्रहरूमा बस्ने सबै मानिसहरूको लागि स्थायी शान्ति र सुरक्षा सुनिश्चित गर्न सक्छ। त्यसैले सामाजिक राजनीतिक अवस्थाहरू निकै जटिल थिए। वफादारी प्राय स्थानीय शासक वा सानो राज्यप्रति हुन्थ्यो। धेरैजसो मानिसहरूका लागि ठूलो राष्ट्रिय पहिचानको विचार खासै थिएन। हरेक राज्यको आफ्नै दरबार, आफ्नै भारदार र आफ्नै चिन्ताहरू थिए। पृथ्वीनारायण शाहको एकल एकीकृत नेपालको दृष्टिकोण आफ्नो समयको लागि क्रान्तिकारी विचार थियो। यसले विद्यमान व्यवस्थालाई चुनौती दियो।
यसले धेरै विद्यमान साना टुक्राहरूबाट केही नयाँ र धेरै ठुलो कुरा सिर्जना गर्ने लक्ष्य राख्यो, जुन एउटा कठिन कार्य थियो जसका लागि ठुलो दृढ सङ्कल्पको आवश्यकता थियो। कीर्तिपुर एउटा सानो पुरानो शहर थियो। यो एउटा रणनीतिक रूपमा महत्त्वपूर्ण डाँडामा अवस्थित थियो। यो डाँडाले पश्चिमबाट काठमाडौँ उपत्यकामा प्रवेश गर्ने मुख्य बाटाहरूलाई हेर्न सक्थ्यो। कीर्तिपुर कान्तिपुर वा भक्तपुर जस्तो ठुलो राज्य थिएन, तर यसको अवस्थितिले यसलाई धेरै महत्त्वपूर्ण बनाएको थियो। कीर्तिपुरलाई नियन्त्रण गर्नु भनेको उपत्यकामा पहुँच नियन्त्रण गर्नु थियो। पृथ्वीनारायण शाहले यो कुरा राम्ररी बुझ्नु भएको थियो। उहाँलाई थाहा थियो कि यदि उहाँ धनी मल राज्यहरू जित्न चाहनुहुन्छ भने कीर्तिपुर एउटा महत्त्वपूर्ण पहिलो कदम हुनेछ। यो पुरै उपत्यकाको डोकाको साँचो जस्तै थियो। त्यो शहर आफ्नो समयको लागि राम्रोसँग किल्लाबन्दी गरिएको थियो। यो एउटा ठाडो डाँडाको टुप्पोमा थियो। यसको वरिपरि बलियो रक्षात्मक पर्खालहरू थिए। कीर्तिपुरका मानिसहरू आफ्नो बहादुरी र स्वतन्त्रताको बलियो भावनाका लागि चिनिन्थे। उनीहरू प्राय नेवार समुदायका थिए, जसको छुट्टै संस्कृति र परम्परा थियो। उनीहरूको डरगनतिर थिए। कीर्तिपुर कब्जा गर्नु सजिलो काम हुने थिएन। यसका लागि होसियार योजना र बलियो सेनाको आवश्यकता पर्ने थियो। यसको कब्जाले अन्य मल्ल राज्यहरूलाई गोर्खाको गम्भीर मनसायबारे स्पष्ट सन्देश दिने थियो। पृथ्वीनारायण शाहको एकीकरण अभियानका लागि कीर्तिपुर केवल एक सैन्य लक्ष्य भन्दा बढी थियो। यसको कब्जाले गोर्ली सेनालाई सुरक्षित आधार प्रदान गर्ने थियो। कीर्तिपुरबाट उनीहरूले काठमाडौँ उपत्यकामाथ कारबाहीहरू सुरु गर्न सक्थे। यसले उनीहरूलाई व्यापार मार्गहरू नियन्त्रण गर्न र मल शहरहरूमा आपूर्ति बन्द गर्न पनि मद्दत गर्ने थियो। यो आर्थिक दबाव पृथ्वीनारायण शाहको रणनीतिको मुख्य हिस्सा थियो। उहाँले पूर्ण स्तरीय आक्रमणको प्रयास गर्नु अघि उपत्यकाका राज्यहरूलाई कमजोर बनाउने लक्ष्य राख्नु भएको थियो। कीर्तिपुर यो बृहत योजनाको मुख्य आधार थियो। त्यसैले कीर्तिपुर गोर्खाली सेनाको पहिलो प्रमुख उद्देश्यहरूमध्ये एक बन्यो। यसले प्रस्तुत गरेको चुनौती निकै ठुलो थियो। आक्रमणकारी सेनाका लागि भूभाग कठिन थियो। रक्षकहरू दृढ थिए र आफ्नो भूमि राम्ररी चिन्थे। पृथ्वीनारायण शाहलाई यो थियो कि कीर्तिपुरको लडाईँ उहाँको सेनाको शक्ति र उहाँको आफ्ना नेतृत्वको साँचो परीक्षा हुनेछ। उहाँले गोर्खाली जन्डामुनि नेपाललाई एकीकरण गर्ने आफ्नो ठुलो महत्वाकांक्षा पूरा गर्न यो रणनीतिगत कब्जा गर्न आवश्यक थियो, जुन काम सुरुमा सोचेभन्दा कठिन साबित हुनेवाला थियो। खण्ड 4 द्वन्द्वको तयारी गोर्खा र कीर्तिपुर हतियारले सुसज्जित हुँदै। पृथ्वीनारायण शाहले कीर्तिपुर अभियानको तयारी निकै होसियारी साथ सुरु गर्नुभयो। उहाँलाई थाहा थियो कि उहाँको राज्य गोर्खा मल राज्यहरू भन्दा सानो र कम धनी थियो। त्यसैले उहाँले अनुशासित र वफादार सेना निर्माणमा ध्यान केन्द्रित गर्नुभयो। उहाँका सिपाहीहरूलाई तालिम दिएको थियो। उनीहरू बलियार कठिन परिस्थितिमा अभ्यस्त थिए। उहाँले राम्रा हतियारहरू प्राप्त गर्ने प्रयास पनि गर्नुभयो। उहाँले आधुनिक बन्दुक तोपहरू पाउने कोसिस गर्नुभयो। उहाँले बुझ्नुभयो कि उत्कृष्ट सैन्य प्रविधिले उहाँको सेनालाई उपत्यकाका लागि हुने आगामी लडाईँहरूमा फाइदा दिन सक्छ। ब्रेक। कालु पाण्डे पृथ्वीनारायण शाहका विश्वासिला सेनापति र काजी हुनुहुन्थ्यो। उहाँ एक बुद्धिमान र अनुभवी राजनेता हुनुहुन्थ्यो। कालु पाण्डेले राजालाई सैन्य रणनीति र कूटनीतिमा सल्लाह दिनुहुन्थ्यो। उहाँले गोर्खाली सेनालाई सङ्गठित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँले कीर्तिपुरको रक्षा व्यवस्था बारे जानकारी जम्मा गर्न मद्दत गर्नुभयो। उहाँले अन्य साना राज्यहरूसँग गठबन्धन बनाउने प्रयास पनि गर्नुभयो। पृथ्वीनारायण शाहले कालु पाण्डेको सल्लाह ध्यान दिएर सुन्नुहुन्थ्यो। उनीहरूको साझेदारी गोर्खाको विस्तार र एकीकरणको महत्वाकांक्षी योजनाहरूको लागि अत्यावश्यक थियो। विश्वास र साझा दृष्टिकोणको बन्धन। यसैबीच कीर्तिपुरका जनता पनि युद्धको तयारी गरिरहेका थिए। उनीहरूलाई थाहा थियो कि गोर्खा एउटा उदाउँदो शक्ति थियो। उनीहरूले बुझेका थिए कि उनीहरूको शहर मुख्य निशाना थियो। कीर्तिपुरले आफ्ना पुराना पर्खाल र किल्लाहरूलाई बलियो बनायो। सिपाहीहरू मात्र होइन, नागरिकहरू आफैले आफ्नो घरको रक्षा गर्न तयारी गरे। पुरुष र महिला सबै लड्न तयार थिए। उनीहरूले आक्रमणकारीहरू विरुद्ध प्रयोग गर्न डुङ्गा र अन्य साधारण हतियारहरू जम्मा गरे। उनीहरूको प्रतिरोधको भावना धेरै बलियो थियो। उनीहरू बाहिरीहरूलाई आफ्नो प्यारो शहरमाथि नियन्त्रण गर्न दिने कुरामा दृढ थिए। कीर्तिपुरको रक्षामा मुख्य व्यक्तित्वहरू देखा परे।
जितामित्र बज्राचार्य त्यस्तै एक वीर नेता थिए। उहाँले मानिसहरूलाई गोर्खाली आक्रमणको प्रतिरोध गर्न प्रेरित गर्नुभयो। कथाहरूले इन्दिरा जस्ता वीर महिलाहरूको बारेमा पनि बताउँछन् जसले पुरुषहरूसँग लडेका थिए। यी व्यक्तिहरूले कीर्तिपुरका रक्षकहरूको साहस र दृढताको प्रतीक बने। उनीहरू साधारण मानिस थिए जो खतराको सामना गर्दा नायक बने। उनीहरूको नेतृत्व र बहादुरीले शहरका बासिन्दाहरूलाई उनीहरूको डोकामा आइरहेका राम्ररी तालिम प्राप्त गोर्खाली सिपाहीहरू विरुद्ध दृढतापूर्वक उभिन प्रेरित गर्न महत्त्वपूर्ण थियो। खण्ड 5 पहिलो आक्रमण कीर्तिपुरको पर्खालमा बहादुरी रक्तपात। पृथ्वीनारायण शाह आफैले नेतृत्व गरेको गोर्खाली सेनाले सन् मा कीर्तिपुरमा पहिलो ठुलो आक्रमण गर्यो। उनीहरू आत्मविश्वासका साथ शहरतिर बढे। उनीहरूले विश्वास गरेका थिए कि उनीहरूको तालिम र सङ्ख्याले छिट्टा विजय दिलाउने देख्छ हुनेछ। गोर्खाली सिपाहीहरूले कीर्तिपुरको पर्खालसम्म पुग्ने ठाडो उकालो चढ्ने प्रयास गरे। उनीहरूले रक्षकहरूको निगरानी मागठिन चढाएको सामना गरे। भूभाग आफैमा एउटा ठुलो बाधा थियो जसले त्यसलाई राम्ररी चिन्नेहरू अर्थात् पुस्तानदेखि त्यहाँ बस्दै आएका कीर्तिपुरका मानिसहरूलाई फाइदा पुर्यायो। तर कीर्तिपुरका रक्षकहरू तयार थिए। उनीहरूले अद्भुत बहादुरीका साथ लडे। आफ्नो पर्खाल पछाडिबाट उनीहरूले अगाडि बढिरहेका गोर्खाली सिपाहीहरूमाथि डुङ्गा, वान र तातो पानीको वर्षा गरे। कीर्तिपुरका मानिसहरूले आफ्नो डान्डाको अवस्थितिले दिएको हरेक फाइदा उठाए। उनीहरूलाई साङ्गुरा, गोरेटाहरू र लुकेका ठाउँहरू थाहा थियो। गोर्खाली सेनालाई दृढ रक्षा तोड्न धेरै गाह्रो भयो। प्रतिरोध पृथ्वीनारायण शाहले सायद सोचेभन्दा धेरै कडा थियो, जुन कीर्तिपुरका जनताको भावनाको प्रमाण थियो। लडाईँ भीषण र रक्तपातपूर्ण थियो। दुवै पक्षका धेरै सिपाहीहरू मारिए वा घाइते भए। गोर्खालीहरूले पर्खाल भत्काउन धेरै पटक प्रयास गरे, तर हरेक पटक उनीहरूलाई पछाडि धकेलियो। कीर्तिपुरका रक्षकहरूले उल्लेखनीय साहस देखाए। उनीहरू आफ्नो शहरको लागि मात्र होइन, आफ्नो स्वतन्त्रता र जीवनशैलीको लागि लडे। साधारण नागरिकहरू पनि लडाईँमा सामेल भए, जसले उनीहरूको सङ्कल्प बलियो थियो भन्ने देखायो। कीर्तिपुरका साङ्घुरा गल्लीहरू युद्धभूमि बने र डान्डाका भिरालाहरूले स्थानीय जनताको महान वीरताका कार्यहरू देखे। यो पहिलो लडाईँको सबैभन्दा दुःखद घटनाहरूमध्ये एक कालु पाण्डेको मृत्यु थियो। उहाँले गोर्खाली सेनाको एउटा हिस्साको नेतृत्व गरिरहनु भएको थियो। उहाँले आक्रमणको अग्रपङ्क्तिमा बहादुरीपूर्वक लड्नुभयो, तर उहाँलाई कीर्तिपुरका रक्षकहरूले घेरेर मारिनुभयो। यो पृथ्वीनारायण शाह र गोर्खाली सेनाका लागि ठुलो धक्का थियो। कालु पाण्डे एक सेनापति मात्र होइन, उहाँ एक घनिष्ठ मित्र र बुद्धिमान सल्लाहकार हुनुहुन्थ्यो। उहाँको क्षति गहिरो रूपमा महसुस गरियो र यसले गोर्खाली सेनाको मनोबलमा ठुलो असर पार्यो, जसले अन्ततः उनीहरूको पछि हट्नुमा योगदान पुर्यायो। खण्ड 4बाट सिकेका पाठहरू राष्ट्र निर्माणको बाटो कोर्दै कीर्तिपुर जागर्ने पहिलो गोर्खाली प्रयास असफल भयो। सेना पछि हट्न बाध्य भयो। उनीहरूले आफ्ना सम्मानित सेनापति कालु पाण्डे सहित ठुलो क्षति बेहोरेका थिए। यो हार पृथ्वीनारायण शाहका लागि तितो अनुभव थियो। उहाँले कीर्तिपुरका रक्षकहरूको शक्ति र दृढतालाई कमाग्नुभएको थियो। उहाँले महसुस गर्नुभयो कि काठमाडौँ उपत्यका जित्नु सुरुमा से भन्दा धेरै गाह्रो हुनेछ। एकीकरणको सपनाले पहिलो ठुलो धक्का खायो, जुन महत्वाकांक्षी राजाका लागि कठोर वास्तविकता थियो। पृथ्वीनारायण शाह कालुपानको मृत्युले अत्यन्त दुखी हुनुभयो। उहाँले आफ्नो वफादार मित्र र सल्लाहकार गुमाएको शोक व्यक्त गर्नुभयो। राजाले लडाईँ र त्यसको परिणामबारे चिन्तन गर्नुभयो। उहाँले बुझ्नुभयो कि साहस मात्र पर्याप्त थिएन। उहाँलाई अझ राम्रो रणनीति र होसियार योजनाको आवश्यकता थियो। उहाँले महसुस गर्नुभयो कि कीर्तिपुर हाम्रो संरक्षा गरिएकोहरूमा प्रत्यक्ष गर्न धेरै जोखिमपूर्ण थियो। यो प्रारम्भिक असफलताले उहाँलाई युद्ध सम्पूर्ण एकीकरण अभियान प्रतिको आफ्नो दृष्टिकोणबारे पुनर्विचार गर्न बाध्य बनायो। यो पीडादायी तर मूल्यवान पाठ थियो। कीर्तिपुरको हारका महत्त्वपूर्ण असरहरू थिए। यसले अन्य मल्लराज्यहरूलाई गोर्खालाई हराउन सकिन्छ भन्ने देखायो। यसले उनीहरूलाई केही आत्मविश्वास दिएको हुन सक्छ। तर पृथ्वीनारायण शाहका लागि यो सिक्ने र अनुकूलन हुने क्षण थियो। उहाँले एकीकृत नेपालको आफ्नो सपना छोड्नु भएन। बरु उहाँले नयाँ रणनीतिहरू विकास गर्न थाल्नुभयो। उहाँले आर्थिक नाकाबन्दीको रणनीति लागू गर्ने निर्णय गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकालाई घेरा हालेर त्यसको आपूर्ति बन्द गर्नुहुने थियो। यसले अर्को सैन्य आक्रमण अघि मल्ल राज्यहरूलाई बिस्तारै कम बनाउने थियो।
कीर्तिपुरको पहिलो लडाईँ गोर्खालीहरूको हार हेर्ने एक महत्त्वपूर्ण घटना थियो। यसले पृथ्वीनारायण शाहलाई धैर्य, रणनीति र आफ्ना विरोधीहरूको सहनशीलताबारे महत्त्वपूर्ण पाठ सिकायो। यसले कीर्तिपुरका जनताको बहादुरीलाई उजागर गर्यो, जसले एउटा सानो शहरले पनि शक्तिशाली सेनाको प्रतिरोध गर्न सक्छ भन्ने देखायो। यो अनुभवले एकीकरण अभियानको भविष्यको मार्गलाई आकार दियो। यसले अझ होशियार र रणनीतिक दृष्टिकोणतर्फ डोर्यायो, जसको परिणामस्वरूप अन्ततः आधुनिक नेपालको निर्माण भयो। कीर्तिपुरमा देखाएको बहादुरी एउटा पौराणिक कथा बन्यो।